के लगाउनु भएको छ नि हजुरले अहिले? अहिले काँक्रा छ नि मेन त बढी हजुर, रोप्न लायक गरा 1 लाखको काँक्रा तल हेर्नु नि सर, मकैमा हेर्छ दुईवटा गरा छ। ए काँक्रा कतिको बेचिसक्नु भयो अहिले? अहिले 15,000 जतिको भयो। आज नै पठाउनु भयो काँक्रा? आज पनि 50 किलो पठाएको। कति रुपियाँ किलो बिक्री हुन्छ नि काँक्रा? 60 रुपियाँ किलो। 60 रुपियाँ किलो हजुर। हजुरले तरकारी खेती गर्न लागेको कहिलेबाट हो? म त भयो सर, पहिले नि जमानेमा नि सानै उमेरदेखि 5-6 पढ्दै गरिन्थ्यो। ए हजुर। बोकेर बाग्लुङ पुऱ्याइन्थ्यो। ए हजुर। अनि त्यति गर्दा गर्दै बाग्लुङ 2 वर्ष क्याम्पस पढियो। ए हजुर। पढ्दा पढ्दै विदेश पुग्यो सर, दुबई। ए दुबई पनि जानुभयो? दुबई 10 वर्ष बसेर आएर हजुर तरकारी गर्नु आएको। ए तरकारी गर्दै छोराहरूलाई इन्जिनियर सिभिल इन्जिनियर बिई सिद्ध्याएको। ए छोराहरू कति पढ्नुभएको छ अहिले? बिई सिभिल सिद्ध्याएर मेरो छोरो उहाँ युके मास्टर डिग्री गर्नु गएको परे। ए हजुर। भन्नु। अनि मास्टर डिग्री सिद्ध्याएर भ्याएर अहिले काम गर्दैछन् युकेमै। युकेमै छोराबुहारी युके छन्। अर्को छोरा? कान्छो छोरा बिएसिएजी रामपुर फुल स्कलरसिपमा हो। ए हजुर। 4 वर्ष बिएसिएजी सिद्ध्याएर अहिले उयो सरकारी कोटामा करारमा हजुर चन्द्रगिरी सिटिबिटीमा पढाउँदैछ। ए पढाउनुहुन्छ हजुर। ए भनेपछि तपाईँ तरकारी खेती नै गरेर तरकारीबाटै छोराछोरीलाई पढाएकै तरकारीबाटै? ए कति वर्ष भयो नि हजुरले तरकारी खेती गर्नु भएको? तरकारी खेती विदेश छोडेको नि 10 वर्ष भयो सर। रेगुलर 10 वर्ष त्यही तरकारीबाटै यो छोरालाई इन्जिनियर पढाएको नि हिमालय कलेजमा, ऊ सिभिल इन्जिनियर हजुर। अनि ऊ पेमा पढाएको क्या स्कलरसिपमा, होइन कान्छो त स्कलरसिपमा पढ्यो। ए हजुर। जेठाले पेमा 30 लाख। यहाँ अहिले तरकारी खेती गर्ने को को हुनुहुन्छ घरमा अहिले? घरमा त बुवा यसो घाँस पानी गर्नुहुन्छ, बुढी म हो, अलिअलि मेडम नै हुनुहुन्छ नि हजुर। बुवा नमस्कार। नमस्कार। अनि पहिला हजुरले तरकारी खेती गर्नुहुन्थ्यो पहिला पनि? पहिला नि अलिअलि हरेको। ए पहिला हजुरले अलिअलि गर्नुभयो? हजुर। लुम्लेको पालैमा विदेश गए दुईटा छोरा, अब पहिला बाबलुङतिर पढे। ए हजुर। यहाँको स्कुल एसएलसी हिँडिदिए, अन्त बाबलुङतिर आइ आएर 12 बाबलुङतिर पढे, विदेश गए दुइटै, यो दुबईतिर गयो, अर्को सानो कान्छो कतार मलेसिया गयो, पछि कतारतिर गयो। यही तरकारी पेसाले मैले पनि बाबलुङ पढ्दाखेरि यिनै छोराले नि बाबलुङ भयो शुक्रबारका दिन आउने, बिदाका दिन आउने, अन्त तरकारी लाउने, अनि पछि आइतबार बिहान बोकेर गएर खर्च गर्ने र अर्न पढेका हुन् यिनीहरू। अहिले हजुरले पहिला सानो थोरै थोरै स्केलमा गर्नुभएको थियो होला, परिणाममा होइन? थोरै अब गाडी थिएन, बोकेर आफूले बोकेर कहिलेका कुसमा पुग्यो, कहिलेका बिनी पुग्यो, बोकेरै लानुभयो बाबलुङ पनि? बोकेर बिनी गइयो, बाबलुङ गइयो, कुसमा गइयो, बिहान 4 बजे उठेर हजुर बाबलुङ ओडार चौर पुग्दा उज्यालो हुने, उज्यालो हुने अरे। बेलुका फेरि अब हिजोका चाहिँ अब 2-4 क्विन्टल यसरी राख्दै थिए, 1-1 केजी गरेर दिनभरि अब बजार बजार डुलाएर 1-1 केजी हजुर बेचेर हुँ 7 बजे हुँ भएपछि 8-9 बजे बल्ल घर आइपुग्ने। भनेपछि अहिले हजुरको अवस्था, हजुरको पहिला त्यस्तो हजुरले चाहिँ जुन दुःख गरेर गर्नुभयो तरकारी खेती होइन, अब त्यतिखेर मूल्य पनि धेरै थिएन होला, गाडी पनि यहाँ आएको थिएन होला बोकेर लैजानुपर्ने होइन। अब अहिले चाहिँ गाडी पनि आएको छ, उत्पादन पनि धेरै भएको छ, मूल्य पनि पाएको छन् होइन, पाएको छ होइन। हजुरको जुन हजुरले गरेको तरकारी पेसालाई अब छोराहरूले पनि छोराले पनि निरन्तर दिनुभयो, यसमा हजुरलाई कस्तो लागिरहेछ? राम्रो लाग्छ, राम्रो लाग्छ। नातिहरू पनि अब छोराहरूलाई नै अब त्यसै हेरेर आफैले भनौँ मैले भनौँ सबै सिकाएर म अलिअलि पढेँ, अक्षर चिने, म त कको अक्षर नजानेको, एउटा सिग्नेचर अर्ने नजान्ने मान्छे, ए भैँसी पाल्ने त भैँसी बाख्रा ए तरकारी या चाहिँ अब केटाटीलाई यत्तिको बाबलुङसम्म पढ्ने यसो अक्षर चिनाउनुबाट हरेको। अहिले नातिहरू पनि छोराहरूले नि त्यही हेरेर, सानो छोरो त अहिले ऊ पहिला दुबईतिर गयो, ए कतार मलेसियामा गयो, अन्त अहिले कतारतिर अझै पनि उद्दैछ लाग्छ, अझै पनि यसलाई अब दुःख भयो हिलोमा डाँडाकै भएन नि भन्दैछन्। मैले भएकै हो अघिदेखि नि, त्यति आएर यसो आँखा देखाएको र अहिले यसो तङ्किने बाटो भएको यही हो, र छोड्न त हुन्न भन्ने मेरो धारणा नि त्यही छ। अब अलिअलि अघि सक्थे त अरे जात त सक्दिनँ, उनीहरूले दिए खाने सुत्ने त्यही हो। ठिक छ, ठिक छ।
सुन्नुभयो होइन, विदेश गएर धेरै पैसा कमाए हुन्थ्यो, अरू छरछिमेका अब अरू पनि विदेश गएका छन् होला होइन, तर उहाँ चाहिँ यहीँ बसेर कृषि पेसा गर्नुभएको छ नि, अब यसमा चाहिँ हजुरको हजुरले पनि उहाँलाई यहीँ बस्नु लगाउनु भयो कि के हो खास कुरो? होइन, उहाँले म अझ एकपटक विदेश जान्छु, छोराछोरीको भविष्य बनाउनु पऱ्यो भन्नुहुन्थ्यो, होइन उहाँ गएर एक्लै दुःख गर्नुपर्छ, मलाई पनि यहाँ गाह्रो, यहाँ दुईजना मिल्यौँ भने, उहाँ एक्लै गर्नभन्दा यहाँ दुईजना गरे दुईजना मिलेर गऱ्यौँ भने सजिलो हुन्छ र छोराछोरीलाई पनि छोराछोरीको भविष्य पनि उज्जवल पार्न सकिन्छ, एक्लैले केही गर्न सकिन्न, विदेश भन्ने कुरो राम्रो होइन, यहीँ आफ्नै स्वदेशमा केही गर्नुपर्छ र विदेश जान हुन्न भनेर मैले यहीँ नै यही कृषि पेसा नै अँगालेर गरेका हौँ हामीले। अहिले एक सिजनमा यही गरामा मात्रै मैले काम गर्नु पछि अब यहाँ आलु कति 72,000 हजुर 72,000 कति केजी 17 क्विन्टल 17 क्विन्टल यही गरामा मात्रै र मैले यही मात्रै होइन हाम्रो धेरै ठुलो छ फर्म त्यसबाट अहिले आलुको यही सिजनको मात्र 5,00,000 आलुको बारी हो यो सिजनमा 5,00,000 आलु बेच्नु हजुर 5,00,000 आलु बेचियो 90,000 त पालिकाले सानो केराउको दाना जत्रो लगाएर अहिले फर्ममा हाम्रो काउली छ बड काउलीको बिरुवा अब तयार हुन लाग बन्दा यो सिजनको त्यही नै हो काँक्रा अहिले हाम्रो बिक्रीमा काँक्रा छ यहीँको स्थानीय गाडीहरूले बागलुङ भेनी बढी भएमा कुस्मा र पोखरासम्म पुर्याउँछन् हजुर अनि हामीलाई सबभन्दा समस्या यही छ त नि अब गाडी बाटो बिग्रिन्छ पोहोर गए साल यही गरामा बन्दा थियो सबै कुहाएर काल्ला पनि थुपारियो अब यो तरकारी खेती भनेको अब यस्तै रहेछ कहिले हुन्छ कहिले अब घाटा पनि जान्छ अब सबै सहन परो रेमी काउली हो यो बेर्ना जमाएको 3 महिनामा तयार हुन्छ र 16 श्राद्धमा हामीले यो काउली बेचिन्छ यो राम्रो हुन्छ यो अनलाइनमा हेर्दाखेरि किसानको तरकारी त्यो 5-6 लाखको काउली पोहोर साल भएन सर काउली पनि पोखराबाट गाडी बोलाएर 10 रुपियाँ किलो यही घरको काउली भरियो दिनभरि काउली काटेर एक गाडी भर्दाखेरि 12-13 हजार पर्यो गाडी भरिदियो जम्मा 12,000 त्यस्तो नि भयो अनि 100 क्विन्टल बन्दा पोहोर थियो है यति बेला सर अनि बिकेन 40-50 क्विन्टल जति बिक्री भयो 10 रुपियाँ किलो अनि अरू कुहिएर गयो गरेमा गरिरहेको थिएँ 20 रुपियाँमा अहिले नि छ काँक्रा छ तल 4-5 रुपियाँमा काँक्रा छ अहिले मेन फोकस काँक्रालाई बन्दाले घाटा खाएको भएर अहिले काँक्रालाई दिएको क्या सर अनि फलफुल पनि छ सर मेरो 10 रुपियाँमा त फलफुल किबी खेती छ किबी परार साल 1,00,000 नारायणघाट पठाएको पोहोर पनि नारायणघाट किबी 50,000 किबी पठाएँ नारायणघाट अहिले पनि अब दुईजालको मेलामा थपेको छु अब अहिले पनि छ लगभग 1,50,000 त किबी किबीको पहिले फल्ने गरेको छ 35-40 बोट छ सर पुरानो 5-6 वर्ष भएको अनि अहिले दोस्रो वर्ष अब आउँबाट फल्ने अहिले नि फलिया छ त्यहाँ गरेर हाम्रो गोल्डन किबी राम्रो त्यो चाहिँ आउँको सालबाट राम्रो फल्छ 2 वर्ष भयो अहिले तेस्रो वर्षबाट पुरा त 10 वर्षै भयो सर म रेगुलर खटेको बच्चाहरूलाई काठमाडौँ पढाउन लगाएपछि यही माटैसित लडेर पढाएको छ खटेरै गरेको र अहिले त बच्चाहरूले नि अलिक थोरै घर धेरै भेट्दैछन् छ सर अब बसेर पनि मान्छे बिरामी हुन्छ अब हिमा खटिराख्ने अलिक ओभरलाई ओभर भएको सर अलिकति खेताला पाइने भए अलि सहुलियत हुन्छ यहाँ भनेवाला खेतालाई पनि नपाइने आफै खट्नुपर्ने क्या बाख्रा छन् 20-25 वटा भैँसी छ 2टा है अनि फेरि खेती तरकारी सबैतिर भ्याउँदाखेरि अलिक गाह्रो त गाह्रै हो नि गाह्रै भयो नि अब केही छैन त आलुको बिउलाई पोहोर पनि सबभन्दा बढी मैले लगाएको सर पिबिएस आलु केराउको दाना जत्रो लगाएर ठुलो निकाल्ने अहिले तेस्रो पोहोर पहिलो पुस्ता निकाल्यो
एक थरी अनि एक थरी दोस्रो पुस्ता अनि अनि बिउ पालिकाले बिउ 10 लाखको बिउ दिएछ यो हाम्रो समूहलाई अनि त्यो बिउ उत्पादन गरेर पोखरा पठाएर यही एरियाबाटै हाम्रै फम भनौँ यहीँबाटै आलुमा आत्मनिर्भर भएको छ क्या बिउको लागि दिएछ सर काउलीको यो बिउ पनि पालिका मार्फतै आएको है अनुदान 50% अनुदान अनि आलुको बिउ पनि दिएछ अनि अब पालिकाले यो कृषि उपज जलजला कृषि बजार थियो त्यसलाई राम्रोसित सञ्चालन गरिदिएर यो उत्पादन त्यहीँबाट बिक्री गर्न पाए एकदम राम्रो हुन्थ्यो मेन कृषि उपज ठाउँ हो सर है अब फलफुल त मेन लुम्लेको पालादेखि अहिले 50 वर्ष भयो होला सर यहाँ काउलीको मुलाको बिउै हामीले 10-8 मुरी बिउ बनाउँथ्यौँ पहिल्यै हामी सानो छँदै क्या अनि त्यो बिउ बङ्गलादेश बाहिर देश पनि जान्थ्यो अनि लुम्लेले छोडेपछि बिउमा छोडेर तरकारीमा लगाइयो अनि यो बाटो पनि अब पहिल्यै एकदम राम्रो थियो सर अब अन्तको बाटो जहाँसुकै फलेबास दुर्लुङ माझफाँट सबै पिच भइसक्यो हाम्रो राज्यले पनि हेरेन क्या सर बाटो यति बाटो भइदिएको भए यहाँ पोखराबाट ट्याक्सी लिएर अब यो बेसिजनको तरकारी लिन आफै आउँथ्यो क्या यो हाइवेबाट 10 किलोमिटर अनि टाढा थिएन बाटो अप्ठ्यारो अनि गाडी बोलाएर अनि अलिक महँगो 10 रुपियाँ यहाँबाट 10 किलोमिटरलाई 10 रुपियाँ ध्वानी नभई लान्नन् क्या अन्त कृषक मर्मा बाटो भइदिए एकदम राम्रो त्यसै तरकारी बिक्दिन्थ्यो सर हामीले यहाँबाट फर्सी तरकारी बेच्थ्यौँ अहिले फर्सी त्यत्रो तरकारी प्रकट भयो अन्त यो त धेरै पहिले बिउ तरकारीको लागि त धेरै अगाडिदेखि हो तर मान्छे अहिले कोही जापान जाने विदेश पलायन भएर अलिक घट्थ्यो घटि छन् 30-40 घर छन् सर अब घर खाली छैन यहाँ भएकोले त मेन पोखरा बेनी बागलुङ मेन तरकारी पेल्नी यही एरिया हो क्या सर आलु र काउलीमा त यो त फेमसै छ टिभी हेर्न जाने सर ए भनेपछि हजुरहरूले किवी पनि लगाउनु भएको छ व्यावसायिक रूपमा किवी एकदम राम्रो हुन्छ यहाँ किवी हजुर अब खेताला तरकारी गर्न अलिक भएर हुने भएर फलफुलतिर भएको 10 मुरी धान आउनेमा किवी रोप दिएछ यो गोल्डेन जा कहिले लगाउनु भएको यो अब माघमा 2 वर्ष पुग्छ सर फल्न थालिसक्यो अहिले सबैले फलितो यो ढलेर उठायो नढलेको चाहिँ यति राम्रो भयो ढलेको चाहिँ फुल तल भयो खान्न पऱ्यो यो हरियो सेतो छ क्या बिहानै तिलको सेतो दाना छ अर्को हेवाडको रातो हुन्छ